ओके गाइज म व्हाट्सएप खोल्छु र व्हाट्सएपमा भर्खरै मात्र इनेबल भएको नयाँ फिचरको बारेमा तपाईलाई जानकारी दिन्छु। यो फिचर एकदमै राम्रो छ र तपाईले यो चाहिँ धेरै नलेजेबल कुराहरू र फोनको सिक्रेट कुराहरू शेयर गर्नु पर्दाखेरि आफ्नो साथीभाइ तथा आफन्तजनलाई शेयर गर्नु पर्यो भने एकदम सजिलो छ र यो तरिकाले शेयर गर्नुभयो भने तपाईले जसलाई सिकाउँदै हुनुहुन्छ या त बुझाउँदै हुनुहुन्छ शेयर गर्दै हुनुहुन्छ उहाँले क्लियरसँग डेफिनेटली त्यसलाई तपाईले जुन शेयर गर्नुभएको उहाँले मजाले बुझ्न सक्नुहुनेछ। ओके, त्यसको लागि तपाईले ए टु जेड भिडियोलाई हेर्नुपर्ने हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ, अनि मात्र तपाईले क्लियरसँग बुझ्न र बुझाउन सक्नुहुनेछ। ओके, यो चाहिँ स्क्रिन शेयर फिचर हो। व्हाट्सएपले भर्खरै मात्र लन्च गरेको, धेरै साथीहरू कस्टमरहरूको व्हाट्सएप युजरहरूको एप्लिकेसनमा फिचर इनेबल भएको छैन होला सायद, र त्यो कारण तपाईलाई जानकारी छैन, तपाईले यो फिचर इस्तेमाल गर्नुभएको छैन भने यसलाई छिटोभन्दा छिटो गएर तपाईले प्ले स्टोरमा गएर अपडेट गर्नु होला अनि तपाईले यो फिचरको इनेबल लाभ लिन सक्नुहुनेछ है त। र के कसरी छ यो शेयरिङको सुविधाहरू तपाईलाई म जानकारी दिन गइरहेको छु। त्यसको लागि म सिधै व्हाट्सएपमा ओपन गर्छु र मैले व्हाट्सएपलाई ओपन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खुलेर आएको छ। यहाँ मध्ये तपाईले कुनै पनि एउटा साथीलाई, जस्तै म यहाँनिर डियर हार्ट, उहाँलाई म कल गर्न गइरहेको छु र यसरी भिडियो गरिसकेपछि तपाईले यहाँनिर साइडमा देख्दै हुनुहुन्छ होला, यो अहिले ब्लर गरिएको छ, थाहा छैन र क्लियरसँग देखिएको छैन। जब उहाँले फोन रिसिभ गर्नुहुन्छ यसरी यसलाई उज्यालो भएर आउनेछ है त। ट्याक्क टच गर्ने, त्यसपछि यो शेयरको अप्सनमा जाने र यहाँनिर स्टार्ट रेकर्डिङ अर कास्टिङ व्हाट्सएप विल बी रिसिभ के भनेको छ, स्टार्ट नाउ गरिदिने र यहाँनिर शेयरिङ तपाईको भइरहेको छ। अब यो तपाईले मैले फोन चलाइरहेको छु, यो चलाइरहेको छु, एप्लिकेसनहरू जति पनि छ र कुनै पनि डेटा सेटिङमा गएर सेटिङको बुझाउनु पर्यो भने पनि सेटिङको बारेमा पनि यसरी बुझाउन सकिनेछ हैन। यो एकदम धेरै छ, राम्रो छ, सिक्रेट फिचर। अब तपाईले यसरी चाहिँ फोनमा शेयर गर्न सक्नुहुनेछ है त, आफन्तजन तथा साथीभाइलाई आफ्नो सिक्रेट सेटिङ या त कुनै पनि कुरालाई नलेज दिन होस् या कुनै पनि कुरा तपाईले आपसमा शेयर गर्नु पर्यो भने यो फिचरको मजाले इस्तेमाल गर्न सक्नुहुन्छ। हस् त, यो छोटो-मोटो भिडियोमा तपाईलाई यति नै जानकारी दिन चाहन्छु। अर्को भिडियोमा कुनै यस्तै इन्ट्रेस्टिङ र युजफुल टपिकमा भिडियो लिएर आउनेछु। हस् त, आजलाई यति नै। नमस्ते, जय नेपाल।